अहिले चाहिँ हामी ठाकुरडा मन्दिरमा आएको छौँ पिकनिक खाना। यो चाहिँ मन्दिर रहेको छ, यो चाहिँ पिकनिक खाने एरिया। लो संगे हमरे आज पिकनिक खा जाते हैं शिकार करता है पूरा हां 50 किलो आटा है 50 किलो बॉयलर रप्पा काटूंगा साला मनन में 1 किलो गाइस मनन में 1 किलो हो मासु मनै बाटी 80 छ ल साथीहरु अब चाहिँ हामी हिँडिसके छौं। यो चाहिँ भोगपुर रहेको छ। हामी चाहिँ ट्र्याक्टरमा छौं। एउटा बस छ तर बस चाहिँ पहिले गइसकेको छ। हामी चाहिँ डीजे लिएर चाहिँ पछि गएका छौं ट्र्याक्टरमा। हामी अहिले चाहिँ बसिरहेछौँ किनकि वनमा चाहिँ निकुञ्ज परेकोले यहाँ चाहिँ डीजे बजाउन दिँदैन। त्यही भएर चाहिँ हामी शान्त भएर चाहिँ इमानदारीपूर्वक शान्त गइरहेको छौँ। डीजे नबजाइकन यता चाहिँ बजिरहेको थियो। यो अहिले चाहिँ हामी पुगिसक्यौँ चाहिँ ठाकुरडा रहेको छ। ठाकुरडा मन्दिरमा चाहिँ हामी पिकनिक आएको छौँ। यो चाहिँ चोक रहेको छ, हजुर देख्न सक्नुहुन्छ। यता चाहिँ गाडी पार्किङ छ। यो चाहिँ धेरैजनाको बक्सहरू पार्किङ छ। हाम्रो पनि एउटा बस छ, यो पनि यतै पार्क छ। यो चाहिँ हाम्रो डीजे भयो। हामी यही डीजे लिएर चाहिँ अलिक ढिलो आइरहेको थियौँ ट्र्याक्टरमा आएको हामीहरू। यो चाहिँ पिकनिक खाने एरिया भयो। यहाँ चाहिँ धेरै ग्रुपहरू छन् अनि हाम्रो ग्रुप चाहिँ अलिक साइडमा छ है। यो चाहिँ हाम्रो ग्रुप रहेको छ। ल साथीहरु अहिले चाहिँ हामी ठाकुरडा मन्दिरमा आएको छौँ पिकनिक खाना मन्दिरमा। ल साथीहरु हामी चाहिँ अहिले भित्र पसिसक्यौँ। ल साथीहरु यो चाहिँ गेट पछिको बाटो रहेको छ जुन आउने जाने गरी रुबैतिर बनाएको छ। अनि अगाडि देख्न सक्नुहुन्छ फोटो भिडियो बनाइराख्नु भएको छ। यता चाहिँ फोटो भिडियोको लागि डेकोरेसन गरेको छ। हेलो साथीहरु अहिले चाहिँ हामीहरू ठाकुरडा मन्दिरमा आएको छौँ। हामी चाहिँ पिकनिक खाना आएको छौँ। 3 दिन भइलो खेलेको। हजुर देख्न सक्नुहुन्छ यो चाहिँ डेकोरेसन भएको छ। घुम्न आउनु होला राम्रो छ। यो चाहिँ अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिर छ। यो चाहिँ ठाकुरडाको मन्दिर रहेको छ। यो चाहिँ राम्रो छ, हजुर अवश्य घुम्न आउनु होला। मेरो चाहिँ लगभग 5-6 पटक भयो आएको। त्यही पनि राम्रो लागिरहेको छ, घुम्नमा लागिरहेको छ। यता चाहिँ पछाडिको भ्यू यो चाहिँ हजुर देख्न सक्नुहुन्छ। यता चाहिँ मेरो दिदी र साथी हुनुहुन्छ। म चाहिँ यसो ब्लगर हो नि, ब्लगर भन्दैछु हेल्प गर्नु होला। यता चाहिँ पूजा गर्ने मूर्तिहरू छ। के को पूजा हुन्छ मलाई चाहिँ ठ्याक्कै थाहा भएन। हजुरहरू कमेन्ट गरिदिनु होला। साथीहरु यता चाहिँ बनिरहेछ, म चाहिँ भिडियो बनाइरहेछु। यो चाहिँ मूर्तिहरू छ। अब यो यता चाहिँ के पूजा हुन्छ यो थाहा भएन, हेर्न सक्नुहुन्छ यो मूर्तिहरू छ। यता चाहिँ पूजाहरू भएको छैन सायद आजभोलि। यो चाहिँ नराम्रो देखिरहेको छ अहिले। यता चाहिँ छ नुहाउने ठाउँ। ल साथीहरु यो चाहिँ रहेको छ नुहाउने ठाउँ ठाकुरडा मन्दिरको। यहाँ चाहिँ धेरै सफा छ, हजुर देख्न सक्नुहुन्छ। रुख पनि छ। बिचमा चाहिँ कुन विष्णु भगवान भनिराख्नु भएको छ। अनि यता देख्न सक्नुहुन्छ ठाकुरडा मन्दिरको ब्यानर छ। ल साथीहरु अस्ति नै चाहिँ रमापुर पार्कको भाग दिएर थियो। अहिले चाहिँ यो चाहिँ ठाकुरडाको भाग भयो। यसोमा पनि हात हालिदिन्छु के हुँदैन। यो चाहिँ ठाकुरडा मन्दिरको चाहिँ भाग रहेको छ। अस्ति चाहिँ म रमापुरको भागको सामने थिएँ। अहिले चाहिँ ठाकुरडा यो चाहिँ नेचरको पिङ हो, रुखको आँगाबाट बनेको पिङ हो। यो चाहिँ फेस नदेखाउने भनेर चाहिँ मैले यो ब्लर गरिदिएको छु। यो चाहिँ रुखको लहरावाला हुन्छ नि त्यसको चाहिँ पिङ रहेको थियो जुन हाम्रो साथीहरू खेलिराख्नु भएको छ। र साथीहरुलाई चाहिँ हामी पिङ नेचरको पिङ खेलिसक्यौँ। अब चाहिँ हामी गयौँ काम गर्न, थोरै काम गर्नु पर्यो। अहिले चाहिँ हामी जाँदैछौँ। अलिक टाढा हामी चाहिँ घुम्न गएर छ। मन्दिरभन्दा चाहिँ थोरै बगलमा चाहिँ छ हाम्रो पिकनिक खाने एरिया। त्यो पिकनिक खाने एरियामा चाहिँ हाम्रो चाहिँ मासु चाहिँ पाकिसकेको थियो। यो चाहिँ दाईहरू बनाइराख्नु भएको थियो। यो चाहिँ अचारको लागि चाहिँ आलु काटेर राख्नु भएको छ, उमालेको आलु हो। यता चाहिँ अरू ग्रुपको डान्स भइरहेको थियो जुन ग्रुपमा डान्स गरिराख्नु भएको थियो। म्युजिक चाहिँ के म्युजिकको थाहा भएन, सानो स्पिकर त रहेछ। त्यही भएर यसपछि फेरि अर्को ग्रुपको डान्स देखाउँछु हजुरलाई। ल साथीहरु अब चाहिँ हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। हामी चाहिँ अब भाग बाँडिरहेको थियो। यो दाई र भाउजूहरू हुनुहुन्छ, यो भाग बाँडिराख्नु भएको छ। हाम्रो सङ्ख्या चाहिँ 80 जना थियो है। यता चाहिँ हाम्रो ग्रुपको साथीहरू हुनुहुन्छ। अहिले चाहिँ खाना स्टार्ट भइसकेको छ। रक्सी खानेलाई रक्सी थियो र नखानेलाई चाहिँ स्प्राइटहरू आएको थियो।
हामी चाहिँ स्प्राइट खाएर चाहिँ झ्याप भएर चाहिँ डान्स गऱ्यौँ एकछिन। यो चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, यो सबै चाहिँ मेरो साथीहरू हुन्। ल यता चाहिँ मेरो बहिनीहरू हुनुहुन्छ, यो सानो सानो बहिनीहरू हुनुहुन्छ, यता चाहिँ दाइ हुनुहुन्छ, अनि यता फेरि बहिनीहरू, त्यसपछि यता चाहिँ साथी बहिनी यो सबै यतै हुनुहुन्छ। यो चाहिँ पार्ट 1 रहेको छ। पार्ट 1 मा चाहिँ हजुर ठाकुरद्वारा मन्दिरको एरियाहरू देख्न सक्नुहुन्छ र पार्ट 2 मा चाहिँ बर्दिया नेसनल पार्क छ जुन त्यो बर्दिया नेसनल पार्कको भित्रको भ्यूहरू देख्न सक्नुहुन्छ, गेटहरू। र त्यही भएर चाहिँ पार्ट 1 र पार्ट 2 दुवै हेरेर सपोर्ट गर्नु होला मलाई। यसपछि चाहिँ मैले पार्ट 2 पोस्ट गर्छु। यो चाहिँ पार्ट 1 रहेको छ। यो यता चाहिँ साथीहरू हुनुहुन्छ, यो सबै मेरो सँगै पढेका साथीहरू हुनुहुन्छ। म चाहिँ अहिले चाहिँ सेल्फी लिने भनेको, तर भिडियो चालु भइसकेको रहेछ, त्यही भएर चाहिँ भिडियो बनाइदिएको मैले। खास त सेल्फी लिने भन्ने सोच थियो मेरो चाहिँ। अब त्यसपछि चाहिँ हामी खाना लगभग खाइसकेपछि हामी अहिले गएर छौँ बर्दिया नेसनल पार्क। हेलो साथीहरु, हामीले बर्दिया नेसनल पार्क गएको छौँ ठाकुरद्वारा। वेलकम टु माय ब्लग। ल साथीहरु, अहिले चाहिँ हामी भित्र बसिसकेको छौँ। आउनुपर्छ अहिले चाहिँ हामी ठाकुरद्वारा नेसनल पार्कमा छौँ। यो चाहिँ हाम्रो ग्रुप छ, अगाडि पछाडि धेरै छौँ। हामी जानुपर्ने यो बाटो, तर अघि चाहिँ गलत बाटो गइहाल्यो थियो, त्यही भएर फेरि फर्केर आएको छ ल। यो चाहिँ रहेको छ थारू सांस्कृतिक सङ्ग्रहालय, भने नि जान्छु यहाँ सङ्ग्रहालय। ल यो चाहिँ ठुलो भयो, यो चाहिँ के छ यता हेर्न सक्नु। यो चाहिँ ढिकी भयो, अलि साँझ भइसकेको छ, अलिक राम्रो भिडियो चाहिँ आउँदैन। यो चाहिँ कृष्ण जन्माष्टमीको भयो। यो चाहिँ म चाहिँ अहिले भित्र गइरहेको छु। अलि यो चाहिँ हाम्रो गहनाहरू भयो है, हाम्रो कल्चरल गहनाहरू। वर्षा ठारू किला एक्सक्युज मी हाली। यो चाहिँ हाम्रो थारू कल्चरल गहना भयो है। के छ एरियाल होला, म नाम चाहिँ थाहा भएन, भन्न सक्दैन। हेर्न सक्नुहुन्छ यो थरीका सबै थरीका छन् है। सुन चाँदीको मात्रै छ है। हेर्न सक्नुहुन्छ यो चाहिँ डुलाको खाट। यसलाई चाहिँ के भन्छ, देहरी भन्छ है। यो चाहिँ देहरी हो है, देहरी राखेको छ। अनि यता चाहिँ हाम्रो भयो जस्तै देउटाहरू भयो। अनि यो चाहिँ भयो बिहे भएपछि चाहिँ बेहुली लिन गइरहेको छन् है। अनि यो चाहिँ भयो हाम्रो थारू कल्चरल रक्सी प्योर रक्सी पार्ने है। यो चाहिँ थारू कल्चरल प्योर रक्सी पार्ने। यता देख्न सक्नुहुन्छ। मलाई चाहिँ रुगा लाग्छ, अलिक नराम्रो भइसकेर होला। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो भाइटिकामा के सिकामरिच बनाउँछ। यो चाहिँ के काम लाग्छ थाहा भएन, यो के छ भनेर छ, अलि राम्रो देखेन। हामी चाहिँ यो सबै ग्रुपमा छौँ है। यो चाहिँ बेहुलीको भयो, यो चाहिँ बेहुलाको भयो। यो डुलाको, यो चाहिँ डुलैको। ल साथीहरु, चाहिँ फेरि हामी बाहिर गएर छौँ। ल अहिले चाहिँ अब हामी अर्को ठाउँमा गएर छौँ। ल अब हामी चाहिँ थारू सङ्ग्रहालय हेरिसकेपछि चाहिँ अब अर्को पालो भयो के छ हेर्नुपर्ने भनेपछि अहिले म भन्छु एकछिनपछि। र अहिले चाहिँ हामी बाहिर आइसक्यो थारू सङ्ग्रहालयबाट। अब यो चाहिँ अर्को घरमा बस्ने हो। अब के छ यसमा हेरौँला। यो चाहिँ जनावरको शरीरहरू रहेको छ। हजुर देख्न सक्नुहुन्छ, यो चाहिँ चरायो हरायोको सिङहरू छ। अनि यो घोडा घोडीको के छ है, हड्डीहरू छ। यो हजुर देख्न सक्नुहुन्छ। अनि यता पनि छ, यो के हो है, यो शरीरहरू छ। यो के छ हजुर आफै चिनिहाल्नु होला, मलाई थाहा भएन। हेर्न सक्नुहुन्छ हड्डीहरू छ है। यो चाहिँ जनावरको हड्डीहरू छ है। यो चाहिँ पुरानो सङ्ग्रहालयमा राखेको छ। यो चाहिँ पुरानो हड्डीहरू छ है। यो चाहिँ के को हड्डी हो थाहा भएन। यो चाहिँ धेरै ठुलो रहेछ। यो चाहिँ हात्तीको टाउको रहेछ है। यो हात्तीको टाउको, यो चाहिँ हात्तीको टाउको रहेछ, मतलब हड्डी रहेछ भनौँ। खप्पर। ल अब म चाहिँ बाहिर निस्किरहेको छु है। यता चाहिँ हेरिसक्यो। अब साथीहरू चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ अलिक पछि परिहाल्यौँ।
जाम न ब्ल्याक पकड ल अहिले चाहिँ फेरि हामी बाहिर आइसक्यौँ अघिनको बाटोमा यो चाहिँ पार्क देख्न सक्नुहुन्छ यो पार्क रहेको छ यो चाहिँ हामी चाहिँ अहिले ठाकुरडाँडा नेसनल पार्कमा छौँ यो चाहिँ हजुर देख्न सक्नुहुन्छ बोलाएको छ अगाडि गए हेलो साथीहरू अहिले चाहिँ हामी युट्युब च्यानल खोलिरहेका छौँ हामीलाई सब्सक्राइब गरिदिनु होला वेलकम टु माई युट्युब च्यानल मसित मोबाइल नम्बर बटन बनाइरहेको छु है सहयोग गरिदिनु होला गरिब छु म अहिले हामी चाहिँ जूतिर गएर जनावर हेर्न गएर छौँ हामी चाहिँ अहिले हिँड्दै है भित्र चाहिँ गाडी आएन जङ्गलतिर गएर छौँ जनावर हेर्न हामी चाहिँ अहिले जनावर हेर्न गएर छौँ अहिले ठुल्ठुलो टाइपको जनावरहरू यता छन् ल खोइ एक्सक्युज मी एडिटर अल्फा खोइ बाघ बाघै देखिएन हौ यस्तो प्रगति हुँदैन यसरी हजुर देख्नुहोस् न बाघ छ यहाँ बाघ ल साथीहरू अब चाहिँ हामी जान्छौँ गैडा हेर्न फर्स्टमा गैडा हेरौँला अनि त्यसपछि चाहिँ बाघ हेरौँला है गैडा हेरिसकेपछि हात्ती हेरौँला अहिले चाहिँ हामी गैडा हेर्न गएर छौँ यो चाहिँ गैडा रहेको छ हेर्न सक्नुहुन्छ गैडा आयो ल यो चाहिँ गैडा छ है हेर्न सक्नुहुन्छ गैडा म चाहिँ नजिकबाट हेरिरहेको छु म चाहिँ छोइरहेको छु है हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो हात है फेरि अर्को हात मान्नु होला म आफै रियलमा छोइरहेको छु यो चाहिँ गैडा हो है गैडा ल साथीहरू अब चाहिँ हजुर देख्न सक्नुहुन्छ हात्ती यहाँ चाहिँ 3टा हात्ती छन् है यो खुट्टामा चाहिँ जन्जिर बाँधेको छ यो बिचराहरूलाई बाँधेर राख्नुपर्छ र साथीहरू चाहिँ हामी हात्ती हेर्न आएको छौँ ठाकुरडाँडा नेसनल पार्कमा हजुर देख्न सक्नु पछाडि चाहिँ हात्ती छन् अनि अघि नै चाहिँ गैडा हेरिसक्यो अब चाहिँ हात्ती हेरिरहेको छौँ यो साथीहरूले पनि पोजिसन चाहिँ खतरा दिइरहेको छन् फेरि फोटो खिचाउने अब हामी चाहिँ गई हेर्न गएर छौँ अब हात्ती बाघ हेरिसक्यो गैडा पनि हेरिसक्यौँ अब चाहिँ गई हेर्न गएर छौँ तर देखिन्छ कि देखिँदैन है थाहा भएन कता जाने केही थाहा छैन म चाहिँ फर्स्ट टाइम आएको हो यता ल साथीहरू अहिले चाहिँ हामी कछुवा हेर्दैछौँ कछुवा हेर्न सक्नुहुन्छ यता यो चाहिँ कछुवा हो कछुवा यता 3टा छन् एउटा चाहिँ यता छ 4वटा छन् है यता बाहिर निस्केको अब भित्र चाहिँ कति छन् थाहा भएन गोहीहरू हेर्नुहुन्छ हजुरले चाहिँ यो नै गोहीहरू यो यता छन् कति हो त भनेपछि 4 5 6 7 6-7वटा यता छन् अनि एउटा चाहिँ यता छैन लुकेको हेर्नु एउटा यो चाहिँ कछुवाहरू हेर्न सक्नुहुन्छ धेरै छन् है छेपारो जस्तै छन् तर बच्चाहरू हुने हो कछुवा गोहीको एउटा चाहिँ यता छ ठुलोवाला छ है यो अघि नै चाहिँ बच्चाहरू थिए हेर्न सक्नुहुन्छ यता पनि 2टा छन् यहाँनिर यो चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन् भनेर सुनिरहेको थिएँ तर गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन् कि अनि सायद बिहे पनि भइसक्यो होला यिनीहरूको यो हजुरले कमेन्ट गर्नु होला बिहे भएको छ कि भएको छैन यो 2जनाको भनेर यो चाहिँ हाम्रो गोही हेर्ने ठाउँ भयो ठाकुरद्वारा नेसनल पार्क छौँ अहिले हामीहरू चाहिँ गोही हेर्न आएको छौँ ल साथीहरू चाहिँ हामी हरिण हेर्न गएर छौँ जरायो हेर्न गएर जसको सिङै हुँदैन है 2टा कानुन चाहिँ सिङ चाहिँ हुँदैन यो चाहिँ जाने बाटो भयो अब अगाडि छन् कि छैनन् है म त देखिरहेको छु हजुर देख्नु भएको छ कि भएको छैन अँध्यारो छ यो चाहिँ हरायो जरायो के भन्छ यसलाई चाहिँ यता पनि छन् है र साथीहरू यसलाई यो चाहिँ गार्डन भयो अहिले हामी छौँ ठाकुरडाँडा नेसनल पार्क यो चाहिँ गार्डन भयो यो हेर्न सक्नुहुन्छ यो चाहिँ राम्रो छ है पनि देख्न सक्नुहुन्छ यता चाहिँ वाटर पोखरी छ यता हिँड्ने बाटो भयो यता चाहिँ म बाहिर गइरहेको छु अब हामी चाहिँ घुमिसक्यौँ राति भइसक्यो भनेर चाहिँ अलिक छिटो आउने भनेछन् हामी चाहिँ निस्किरहेको छौँ अहिले चाहिँ यो चाहिँ गेट भयो एक्जिट गेट भयो चाहिँ हामी ठाकुरडाँडा नेसनल पार्कको छ यो चाहिँ बाघ रहेको छ यो ठाकुरडाँडाको बाघ हो है ब्रह्मपुरको पनि भयो ठाकुरडाँडा मन्दिरको पनि भयो यो चाहिँ नेसनल पार्कको बाघ हो यो चाहिँ तेस्रो बाघ हजुर त्यसमा यो चाहिँ तेस्रो बाघ है
साथीहरू यो चाहिँ रातिको भ्यू छ यो चाहिँ दीपावलीको यो लाइटहरू लगाउनु भएको छ